नमस्ते, म पुनम चौधरी। आज म तपाईहरुलाई यस भिडियोमा फोटोसपमा चाहिँ हामी पासपोर्ट साइजको फोटो अथवा धेरै भन्छन् पासपोर्ट साइज तर हामी अटो साइज फोटो युज गरिरहेका हुन्छौं र त्यही अटो साइज फोटो आज म बनाउन सिकाउन गइरहेको छु जुन कि हामी विभिन्न फर्म फिल गर्नको लागि युज गरिरहेको हुन्छौं हामी आफ्नो रियल लाइफमा र त्यही फोटो हामी आज बनाउन सिक्दै छौं। म कम्प्युटरतिर लाग्छु है र मेरो कम्प्युटरमा फोटोसप खुलिसकेको छ र यसमा म कुनै एउटा फोटोलाई पिक गर्छु जुन कि मेरो अगाडि छ यो ठीक छ र यो फोटो ल्याइसकेपछि यसमा म थोरै रिटच यो स्किनलाई स्मुथ गर्न चाहन्छु। त्यसको लागि चाहिँ म आफ्नो किबोर्डबाट कन्ट्रोल अनि जे बटन प्रेस गर्छु त्यसपछि कन्ट्रोल आई नेक्स्ट यसलाई म राख्छु विभिड लाइटमा र यसलाई हामी फिल्टर युज गर्छौं दुईटा फर्स्ट अफ अल फिल्टर अनि अर्डर त्यसपछि हाई पास र यो हाई पासले हामी आफ्नो फोटोको अनुसार एडजस्ट गरेर राख्छौं। सबभन्दा 0 बाट हामी यसलाई इन्क्रिज गर्दै जान्छौं फोटोमा कतिसम्म राख्दाखेरि ठीक देखिन्छ फोटोको क्वालिटी नबिग्रिने गरी र म लगभग 3.4.0 सम्म ओके 4.0 राख्दै छु र म यसलाई ओके गरे त्यसपछि फेरि हामी फिल्टरमै गएर ब्लरमा गएर मसँग छ यो गसियन ब्लर म यसलाई युज गर्दै छु क्लिक र यसलाई पनि हामी 0 बाट इन्क्रिज गर्दै जान्छौं जबसम्म हाम्रो फोटो को क्वालिटी बिग्रिदैन ठीक देखिन्छ हेर्दाखेरि त्यति अमाउन्टमा यसलाई हामी इन्क्रिज गर्छौं र यो इन्क्रिज गरिसकेपछि हामी यसलाई गर्छौं ओके र यो लेयरलाई चाहिँ हामी गर्नुपर्ने हुन्छ मास्क त्यसको लागि चाहिँ हामी अल्ट बटन होल्ड गर्छौं र हामी प्रेस गर्छौं यो मास्क बटनमा क्लिक र यहाँनिर हामीसँग फोरग्राउन्ड व्हाइट एन्ड ब्याकग्राउन्ड ब्ल्याक कलर हुनु पर्यो र ब्रश टुल लिएर हामी सिम्पली यो फेसमा चाहिँ स्किनमा हामी यो ब्रशलाई सिम्पली यसरी घुमाइदिन्छौं। यति गरेपछि हाम्रो यो स्किन चाहिँ स्मुथ हुँदै जान्छ। तपाईहरु देख्न सक्नुहुन्छ यसको स्किनमा के फरक बनाइरहेको छ। यदि देख्न सकिराख्नु भएको छैन भने म यसलाई जुम गर्छु र हेर्न सक्नुहुन्छ अब यसमा के फरक बनाइरहेको छ। ओके र यसलाई म यता पनि अलिअलि यसरी घुमाइदिए है। ओके तल पनि अलिकति बाँकी छ यहाँनिर यसले पनि म अलिकति स्मुथ पार्न कोसिस गर्छु। ठीक छ यति गरिसकेपछि हामी यसलाई यो दुईटा लेयरलाई म चाहिँ मर्ज गर्न चाहन्छु अहिले नै त्यसको लागि चाहिँ कन्ट्रोल ई बटन प्रेस गर्छु म त्यसपछि म यो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नु छ मलाई भनेपछि म यो लक हटाएर यसको प्रपर्टिजमा गएर हामी चाहिँ यहाँबाट यो टुलहरुबाट पनि सेलेक्ट गर्न सक्यो लासो टुल अथवा क्विक सिलेक्सन अथवा जुनसुकै युज गर्न सक्यो हामीले जुन आफुलाई बेस्ट लाग्छ। म चाहिँ यो फोटोसपको क्विक एक्सनलाई युज गर्दै छु यहाँबाट सेलेक्ट सब्जेक्ट र एकछिनपछि यसले चाहिँ मेरो फोटोलाई सिलेक्ट गरेर मलाई सिलेक्सन गरेर फोटोको सिलेक्सन गरेर मलाई दिन्छ। लेयरमा गएर फेरि हामी यसलाई मास्क गर्नुपर्ने हुन्छ त्यसपछि यसको ब्याकग्राउन्ड कलर राख्नु छ मलाई भनेपछि म न्यू लेयर लिन्छु एउटा जुन लेयर म तल राख्छु यसको र यहाँबाट कुनै एउटा ब्याकग्राउन्ड कलर चुज गर्छौं हामी म चाहिँ ब्लू कलर लिँदै छु र यो कलरलाई हामी ब्याकग्राउन्डमा फिल गर्नुपर्ने हुन्छ। अब फिल गरिसकेपछि फेरि त्यसपछि हामी यो दुईटा मध्येको लेयरलाई यो दुईटालाई म एउटै बनाउन चाहन्छु त्यसको लागि चाहिँ माथिल्लो लेयरमा क्लिक गरेर कन्ट्रोल ई बटन प्रेस गरेपछि एउटै भइहाल्छ। अब यसको साइज चाहियो हामीलाई त्यसको लागि चाहिँ साइज भन्दा पहिला यसमा ब्राइटनेस छ या छैन ठीक छ त्यो हेरिहालौं है। यसमा थोरै ब्राइटनेसको लागि चाहिँ म कन्ट्रोल एम प्रेस गरेर थोरै यसलाई इन्क्रिज गर्न चाहन्छु ब्राइटनेस थोरै ओके र कन्ट्रोल एल गरेर म थोरै लेभल दिन चाहन्छु यहाँबाट र यसबाट थोरै कन्ट्रास्ट ओके र अब चाहिँ हामी साइज राख्छौं क्रप टुल छँदैछ हामीसँग र साइजको लागि चाहिँ अटो साइज जुन हामी डेली लाइफमा हामी रियल लाइफमा युज गरिरहेका छौं फर्म फिलको लागि त्यो फोटोको साइज भनेको 1.1 by 1.3 रिजोल्युसन 300 प्रिन्टिङको लागि यो सेट गरेर हामी यसमा यसलाई स्क्रोल यो यसको एरियामा ल्याउँछौं यो क्रपको एरियामा डाइमेन्सनमा ओके यति गरिसकेपछि हामी टिक मार्क लगाइदिन्छौं र यति हुन्छ। त्यसपछि हामी यसलाई बोर्डर दिनुपर्ने हुन्छ जसले गर्दा फोटो अलिकति शानदार देखिन्छ। बोर्डरको लागि हामी कन्ट्रोल ए बटन प्रेस गर्छौं त्यसपछि एडिटमा जान्छौं
अनि स्ट्रोक त्यसपछि यहाँबाट स्ट्रोकको कलर चुज गरौँ आफूलाई कुन कलर ठिक लाग्छ चुज गर्ने र 3 पिक्सल कलर दिउँ 3 पिक्सल र इनसाइडमा पनि दिन्छु है ओके गरौँ र हाम्रो बोर्डरमा चाहिँ यो कलर आउँछ र यति गरिसकेपछि अब फोटो प्रिन्ट भइसकेपछि फोटो प्रिन्ट भइसकेपछि अब हामीले कैचीले यसलाई काटेर अलग अलग टुक्र्याउनु पर्ने हुन्छ त्यसले गर्दाखेरि काट्ने बेलामा हामीलाई समस्या आउन सक्छ त्यसको लागि चाहिँ यो काट्नको लागि गाइडलाइन हामी राख्न सक्छौं फोटोमा त्यसको लागि चाहिँ यो छेउछेउमा हैन यो फोटोलाई लिएर फोटोको लेयर त्यसपछि हामी इमेजमा गएर क्यानभास साइजमा जाउँ त्यसपछि मिलिमिटर दिइराखेको छ यहाँनिर यसलाई हामी चुज गर्छौं इन्चेसमा र यो जुन पोइन्ट पछिको भ्यालु छ त्यो जति भ्यालु छ त्यसलाई हामी त्यसलाई 1 पोइन्ट बढाइदिन्छौं जस्तै 1.1 छ भने 1.2 1.3 छ भने 1.4 अनि ओके गर्छौं यो हाम्रो चारैतिर यसको क्यानभास साइज चाहिँ बढेर आउँछ र यसलाई म फेरि न्यू लेयर लिन चाहन्छु यसलाई म तल राख्न चाहन्छु र यसमा म व्हाइट कलर हाल्दिन्छु कन्ट्रोल ब्याक स्पेस र यो दुईटा लेयरलाई हामी बनाइदिन्छौं एउटै त्यसपछि फेरि हामी अब यो छेउमा पनि बोर्डर राख्नु पर्यो नत्र हामीले बोर्डर कहाँ छ थाहै हुँदैन त्यसको लागि चाहिँ कन्ट्रोल ए प्रेस गर्छौं एडिट त्यसपछि स्ट्रोक यहाँबाट ब्ल्याक कलर र 1 पिक्सल त्यसपछि हामी गर्छौं ओके र यहाँनिर हामीसँग 1 पिक्सलको बोर्डर पनि आउँछ छेउमा प्लस हामीसँग 3 पिक्सलको फोटो बोर्डर छँदैछ यति गरिसकेपछि हामी यसमा कन्ट्रोल ए गएर कन्ट्रोल सी गर्छौं र फाइलमा गएर न्यू डकुमेन्ट लिन्छौं कुन डकुमेन्टमा हामी यो फोटोलाई प्रिन्ट गर्ने हो म चाहिँ लिन्छु अहिले फोटोमा गएर 4:6 सरी 6:4 को प्रिन्ट गर्नु छ भने हामी यसलाई राख्छौं CMYK कलरमा छैन भने चाहिँ RGB मोड CMYK एन्ड क्रिएट यति गरिसकेपछि हामी यसमा म कन्ट्रोल V प्रेस गर्छु त्यो फोटो यहाँ आइहाल्छ र यो फोटोलाई अब हामीले मल्टिपल फोटो बनाउनु पर्ने छ भने अल्ट बटन प्रेस गर्छौं किबोर्डबाट माउसको कर्सर चेन्ज हुन्छ र चेन्ज हुने बित्तिकै क्लिक गरेर हामी माउसलाई यो फोटोलाई ड्र्याग गर्छौं दुईटा हुन्छ र तलमाथि बाङ्गो हुन सक्छ यसको समस्याको सलुसन भनेको यतिकैमा शिफ्ट बटन प्रेस गरेपछि यो सिधा हुन्छ र यसलाई हामी जोइन गरेर मल्टिपल फोटो एड गर्न सक्छौं ओके म यसलाई फेरि कन्ट्रोल ई बटन प्रेस गर्दै र अल बटन दबाएर म यसलाई अगाडि गए र यो यहाँनिर मेरो थोरै बाङ्गो भएको छ म यसलाई एडजस्ट गर्छु ओके त्यसपछि फेरि म यसलाई कन्ट्रोल ई बटन प्रेस गरेर यो लेयरलाई मर्ज गरे अब फेरि हामी अल बटन प्रेस गर्छौं यसलाई तल सार्छौं शिफ्ट बटन टिकै दबाइदिए सिधा हुन्छ र यसलाई म यहाँनिर राख्दिए यसरी हामी केही मिनेटमै केही सेकेन्डमै आफ्नो अटो साइजको फोटो रेडी पार्न सक्छौं अब यसलाई हामी प्रिन्ट गर्छौं र बाहिर प्रिन्ट गरेर हामी यसलाई कैचीले काटेर टुक्र्याउँछौं ओके कीप वाचिङ कीप प्र्याक्टिस थ्यांक यू